यहाँहरू सबैलाई नमो नमः। आज मैले वेद विषय अन्तर्गत ब्राह्मण ग्रन्थको परिचय, वेदमा के छ, वेदका कुराहरू, यावत कुराहरू म यहाँहरूलाई बताउने क्रममा वैदिक मन्त्र उच्चारण गर्दै सिकाउँदै जाने क्रममा मैले आज ब्राह्मण ग्रन्थ के हो र ब्राह्मण ग्रन्थको परिचयको बारेमा यहाँहरूलाई थोरै केही कुरा राख्न गइरहेको छु। ध्यान दिएर सुन्नुहोला। ब्राह्मण ग्रन्थको परिचय। ब्राह्मण ग्रन्थहरू उत्तर वैदिक कालका वैदिक साहित्य हुन् र संहितापछि वैदिक साहित्यमा समयक्रमले ब्राह्मण ग्रन्थहरू देखा परेका हुन्। ब्राह्मण ग्रन्थको प्रधान विषय यज्ञको प्रतिपादन र यज्ञका विधिहरूको व्याख्या गर्नु हो र वेदमा निहित कर्मकाण्ड विषयक विधि विधानको व्याख्या गर्ने हुनाले यी ब्राह्मण ग्रन्थलाई वेदकै कर्मकाण्ड सम्बन्धी भाष्य भनेर पनि परिचय दिन सकिन्छ। व्युत्पत्ति अनुसार ब्राह्मण अर्थात् यज्ञ विषयको प्रतिपादन गर्ने ग्रन्थ हुनाले यी ग्रन्थहरूको नाम ब्राह्मण रहन गएको हो। यज्ञानुष्ठानका समयमा प्रयोगमा ल्याइने संहिता भागका विधि नियमहरूका सङ्कलन हुन्। सङ्कलनहरू नै ब्राह्मण ग्रन्थमा सुरक्षित छन्। वैदिक धर्मसँग सम्बन्धित विभिन्न सिद्धान्त तथा नीति नियमहरू यी ग्रन्थमा सविस्तार निरूपण गरिएका छन्। यस दृष्टिले पनि ब्राह्मण ग्रन्थहरू हिन्दू धर्मका अति प्राचीन व्याख्यानहरू हुन्। कर्मकाण्डका विभिन्न ग्रन्थहरूमा वैदिक विद्वानहरूद्वारा प्रकट गरिएका विचारहरूका सङ्कलनहरू ब्राह्मण ग्रन्थ हुन्। मन्त्र र प्रार्थनाहरूका साथ यज्ञमा गरिने अनुष्ठानहरूको सम्बन्ध जोड्दै स्वतन्त्र रूपले यज्ञ सम्बन्धी कर्मकाण्डका विधिहरूको व्याख्या तथा विवरण प्रस्तुत गर्नु ब्राह्मण ग्रन्थको प्रतिपाद्य विषय हो। कर्मकाण्ड र याज्ञिक विधि विधानको साङ्गोपाङ्ग मौलिक विवेचन चाहिँ ब्राह्मण बाहेक अन्य ग्रन्थमा पाउन सकिँदैन। यिनमा यज्ञको क्रमबद्ध आध्यात्मिक व्याख्या गरिएको छ। त्यसैले ब्राह्मण ग्रन्थलाई यज्ञ विधानको संहिता भनेर पनि भनिन्छ, किनकि यहाँ मन्त्र, कर्म र विनियोगका व्याख्याहरू छन्। ब्राह्मण ग्रन्थहरूको मुख्य विषय यज्ञ यागादिको प्रतिपादन र तिनका विधि विधानको व्याख्या गर्नु। यसरी ब्राह्मणहरूमा मन्त्र, कर्म र विनियोगहरूको व्यवस्था छ। संहिता तथा ब्राह्मणका स्वरूपमा स्पष्ट अन्तर देखा पर्दछ। संहिताहरू प्राय छन्दबद्ध हुन्छन्। मन्त्र यिनका कतिपय अंश कृष्ण यजुर्वेद संहिता र अथर्ववेद संहिताका केही अंश मात्र गद्यात्मक छन्, तर ब्राह्मण ग्रन्थहरू भने पुरै गद्यात्मक छन्। यसैगरी अर्को प्रकारले पनि संहिता र ब्राह्मणका बीच अन्तर स्पष्ट पार्न सकिन्छ। जस्तो कि ऋग्वेदका ऋचाहरूमा वेदस्तुतिको प्रधानता छ र यजुर्वेदमा मुख्य रूपले दर्श, पौर्णमास आदि इष्टि वा यज्ञहरू र अन्य यज्ञ यागादिका लागि मन्त्र तथा मन्त्रांशहरू सङ्कलित छन्। सामवेद चाहिँ वेदस्तुतिका गेयात्मक मन्त्रहरूको सङ्कलन हो भने अथर्ववेदका मन्त्रहरूमा विविध ऐहिक तथा पारलौकिक फल दिने विषयहरूको निर्देश पाइन्छ। परन्तु ब्राह्मण ग्रन्थहरूको मुख्य विषय त के हो भने विधि अर्थात् यस कुराको निर्देशन गर्नु कि यज्ञको विधान कहिले र कसरी गर्ने, यज्ञ यागादिमा कुन कुन सामग्रीको आवश्यकता पर्छ, ती यज्ञका अधिकारी को हुन्छन् आदि संहिताहरूमा यदि यज्ञका विषयमा कुनै विरोध देखियो भने ब्राह्मणमा त्यसको परिहार गरिएको हुन्छ। जैमिनी भाष्यकार सबर स्वामीले ब्राह्मण मन्त्रहरूको प्रतिपाद्य विषयमा 10 घटकहरूको निर्देश यस प्रकार गर्नुभएको छ। हेतुर्निर्वचनम निन्दा प्रशंसा संशयो विधिः परक्रिया पुरा कल्पो व्यवधारण कल्पनाम्
उपमानं दशैते तु विषयो ब्राह्मणस्य तु। यी 10 मध्ये प्रमुख विषय चाहिँ विधि नै हो। अन्य विषयहरू यसका अङ्ग हुन्, यसलाई पूरा गराउने क्रियाकलाप हुन्। ब्राह्मण ग्रन्थमा वैदिक सिद्धान्तको सरस र रोचक व्याख्या पाइन्छ। इम्पोर्टेन्ट कुरा टिपोट गर्न सक्नुहुन्छ तपाईहरूले। प्राचीन समयमा ब्राह्मण साहित्य निकै विशाल थियो, तर अहिले आएर समयक्रममा अनेक ब्राह्मणहरू लुप्त भएका छन् र खाली तिनका नामहरू स्रोत ग्रन्थमा मात्र उपलब्ध छन्। विषयका दृष्टिले ब्राह्मण ग्रन्थका 4 भाग छन्। विधि भाग, अनि त्यसपछि तपाईको अर्थ भाग, उपनिषद भाग र आख्यान भाग। विधि भागमा मुख्य रूपले कर्मकाण्ड सम्बन्धी विधि विधानको वर्णन छ। अर्थ भागमा यज्ञ अनुसारको फल प्राप्तिको विस्तृत चर्चा छ र कुन यज्ञको अनुष्ठानले के कस्तो फल प्राप्त हुन्छ र कुन यज्ञका लागि के कस्तो प्रक्रिया अगाल्नुपर्छ भन्ने कुराको वर्णन अर्थ भागमा रहेको छ। यस्तै गरी उपनिषद भागमा ब्रह्म तत्व सम्बन्धी चिन्तन छ भने आख्यान भागमा प्राचीन ऋषि वंश, राजवंश तथा आचार्य वंशका कथाहरू छन्। वास्तवमा समस्त हिन्दू जगतका धार्मिक, नैतिक र सामाजिक जीवनका लागि स्रोत ब्राह्मण ग्रन्थ नै हुन्। प्रत्येक वेदका शाखाका अनुसार आफ्ना ब्राह्मण र आरण्यक छन्। वैदिक संहिता अनेकौं ब्राह्मण ग्रन्थ भएको उल्लेख पाइए पनि हाल 18वटा ब्राह्मण ग्रन्थ मात्र उपलब्ध छन्। तीमध्ये पनि प्रमुख ब्राह्मण ऋग्वेदमा ऐतरेय ब्राह्मण 40 अध्याय प्राचीन र अर्को दोस्रो छ कौशितकी ब्राह्मण 30 अध्याय हुन्छ र यजुर्वेदमा शुक्ल यजुर्वेद शतपथ ब्राह्मण 100 अध्याय यो प्रसिद्ध भएको हो। अर्को कृष्ण यजुर्वेदमा तैत्तिरीय ब्राह्मण 25 प्रपाठक 308 अनुवाद छन्। सामवेदमा ताड्य ब्राह्मण 25 अध्याय छ र अर्को जैमिनीय ब्राह्मण। अथर्ववेदमा गोपथ ब्राह्मण काण्डका 5 अध्याय र अर्को काण्डका 6 अध्याय, जसमा टोटल 11 अध्याय छन्। यस प्रकारले ऋग्वेद संहिताका 2 ब्राह्मण छन्, ऐतरेय र कौशिकी। ऐतरेय ब्राह्मण ऋग्वेदको महत्त्वपूर्ण ब्राह्मण हो। यसमा लगभग 40 अध्याय छन् र सो वंशको सविस्तार वर्णन गरिएको छ। कौशितकी ब्राह्मणका केवल 30 अध्याय छन् र यिनमा विविध यज्ञ, अग्नि यज्ञ, अग्निहोत्र यज्ञ र पौर्णमासेष्टि यज्ञको वर्णन छ। यिनका दृष्टिले आरण्य ग्रन्थहरू पनि ब्राह्मण भित्र पर्दछन्। ऋग्वेदका 2 आरण्यक छन्, ऐतरेय र सामख्यायन। यजुर्वेदका 2 शाखा छन्, शुक्ल यजुर्वेद र कृष्ण यजुर्वेद। शुक्ल यजुर्वेदको ब्राह्मण ग्रन्थको नाम शतपथ ब्राह्मण हो। यिनको निकै ठूलो ऐतिहासिक मूल्य छ। शतपथ ब्राह्मण चाहिँ ब्राह्मण ग्रन्थहरू मध्ये सर्वाधिक विशालकाय विशाल ठूलो प्रसिद्ध ब्राह्मण हो। यसमा 100 अध्याय हुनाले शतपथ नाम रहेको हो। महाकाव्य रामायण र महाभारतका अनेक व्याख्यानको मूल वा बीज शतपथ ब्राह्मणलाई मानिन्छ। शतपथ ब्राह्मणमा रामकथा, कद्रु सुपर्णाको कथा, पुरुरवा उर्वशीको उपाख्यान र अश्विनी कुमारको कथा आदि ऐतिहासिक महत्त्वका प्राचीनतम व्याख्याहरू वर्णित छन्। यसरी वर्णन गरिएका छन्। त्यसैले महाभारतका कतिपय उपाख्यानका उपजीव्य ग्रन्थका रूपमा शतपथ ब्राह्मणलाई लिइन्छ। संस्कृत साहित्यका काव्य, नाटक, चम्पू प्रवृत्ति अनेक ग्रन्थहरूको निर्माण सूत्र शतपथ ब्राह्मणमा विद्यमान छन्। वास्तवमा शुक्ल यजुर्वेदको शतपथ ब्राह्मण संस्कृत साहित्यको विश्वकोश जस्तै छ। कृष्ण यजुर्वेदसँग सम्बद्ध ब्राह्मण ग्रन्थको नाम तैत्तिरीय ब्राह्मण हो। तैत्तिरीय ब्राह्मणमा 3 काण्ड, 25 प्रपाठक र 308 अनुवाद छन्।
यसमा मनुष्य बलि अर्थात् पुरुष समेतका साथै चतुर्वर्ण चतुर्विध आश्रयको व्याख्या र राजसूय तथा अग्निहोत्र आदि यज्ञको सविस्तार वर्णन छ। कृष्ण यजुर्वेदको आरण्यक चाहिँ तैत्तिरीय आरण्यक हो। सामवेदसँग सम्बद्ध ब्राह्मणहरूमध्ये ताडीय ब्राह्मण, जैमिनीय ब्राह्मण प्रमुख मानिन्छन्। 25 अध्याय रहेको हुनाले ताड्य ब्राह्मणलाई पञ्चविंशति ब्राह्मण पनि भनेर स्वीकारिन्छ। ताडी नामक वंशका ऋषिहरूले प्रचार गरेको हुनाले यसको नाम ताड्य रहेको हो। ताड्य ब्राह्मणमा सामान्यतः सोमयज्ञको वर्णन छ। साथै एक दिनदेखि लिएर वर्षौंसम्म चल्ने यज्ञहरूको वर्णन पनि यस ब्राह्मणमा पाइन्छ। यसभित्र अनेक महत्त्वपूर्ण ऐतिहासिक आख्यान र समाजशास्त्र विषयक सामग्रीहरू पनि छन्। सामवेदकै जैमिनीय ब्राह्मणमा ऐतिहासिक महत्त्वका अनेक धार्मिक र पौराणिक कथाहरू पनि वर्णन गरिएका छन्। यसमा संस्कृत कथा साहित्यको प्राचीनतम परम्पराको आरम्भ पाउन सकिन्छ। जैमिनीय ब्राह्मणको पुरै अंश अप्राप्य छ र केही अंश मात्र सम्पादित रूपमा उपलब्ध छ। अथर्ववेदको ब्राह्मणको नाम गोपथ ब्राह्मण हो। यसमा 2 खण्ड वा काण्ड छन्। यिनीहरू 2 भागमा विभक्त छन्। प्रथम काण्डमा 5 अध्याय र द्वितीय काण्डमा 6 अध्याय छन्। अध्यायलाई प्रपाठक भनेर भनिन्छ। वास्तवमा गोपथ ब्राह्मण वेदान्त श्रेणीको ग्रन्थ हो। यसमा केही अंश शतपथ ब्राह्मणबाट र केही अंश ताड्य ब्राह्मणबाट उद्धृत छन्। बाँकी अंश धेरै पछि रचना गरिए र जोडिएका हुन्। यसकारण ब्राह्मण साहित्यमा गोपथ ब्राह्मण सबभन्दा पछिल्लो रचना हो भनेर भन्न सकिन्छ। यसको वेदान्त विषयक चिन्तनले उपनिषद ग्रन्थको आमन्त्रण गरेको कुरा थाहा हुन्छ, पढ्न पाइन्छ अहिले। यसरी ब्राह्मण ग्रन्थहरू आर्य जातिका आधिकारिक धर्म ग्रन्थका रूपमा सम्मानित छन्। ब्राह्मण ग्रन्थमा एकातिर सांसारिक क्रियाकलापको वर्णन छ भने अर्कातिर आध्यात्मिक विषयको चिन्तन पनि पाइन्छ। विशेष गरी भारतीय साहित्यमा वैज्ञानिक विषय जस्तो अँगालेर लेखिएका अनेक आध्यात्मिक, दार्शनिक र साहित्यिक गद्य एवं पद्य कृतिको आरम्भिक स्रोत पहिल्याउँदै जाँदा हामी यिनै ब्राह्मण ग्रन्थसम्म पुग्दछौँ। त्यसैले दार्शनिक चिन्तन र व्याख्यात्मक साहित्यिक कृतिका स्रोतका रूपमा पनि ब्राह्मण ग्रन्थलाई लिन सकिन्छ। ब्राह्मण ग्रन्थमा त्यसको महिमाबारे विशेष जोड दिएको छ। शतपथ ब्राह्मणमा स्पष्ट भनिएको छ, अमेध्यो वै पुरुषो यदनृतं वदति, अर्थात् जुन पुरुष असत्य बोल्छ ऊ आफैमा अपवित्र हुन्छ र निन्दनीय पनि हुन्छ। यसरी ब्राह्मण ग्रन्थमा लोकोपकारी विचारको उच्चतम सिद्धान्त पाइन्छ। केही विद्वानहरू ब्राह्मण ग्रन्थलाई वैदिक संहिताको सुकोमल भावनाका ठाउँमा कट्टरपन्थी यज्ञ पूजा जस्ता धर्मको स्थापनाको रूपमा चिनिन्छन्। वस्तुतः ब्राह्मण ग्रन्थको मूलभूत उपलब्धि यज्ञ हो। ब्राह्मण ग्रन्थमा भनिएको पनि छ, यज्ञो वै श्रेष्ठतमं कर्म सर्वस्मात् पापमनो मुच्यते यः येन अग्निहोत्रम जुहोति। यसरी ब्राह्मणमा यज्ञलाई सर्वोपरि कर्म भनिएको छ। यज्ञ भनेको श्रेष्ठ कर्म हो र अग्निहोत्र यज्ञ गर्ने व्यक्ति सबै पापबाट मुक्त हुन्छ। शतपथ ब्राह्मणमा यज्ञबारे एक ठाउँ उल्लेख गरिएको छ, अग्निर्वैर्धुतो जायते धूमाद भ्रमभात वृष्टिः, अर्थात् यज्ञको अग्निबाट धुवाँ पैदा हुन्छ, धुवाँबाट बादल बनेर बादलद्वारा वृष्टि हुन्छ। यसरी ब्राह्मण ग्रन्थमा यज्ञ विधानको वैज्ञानिक पक्षको पनि वर्णन गरिएको छ। त्यसकारणले ब्राह्मण ग्रन्थको परिचय यति नै भयो। यसमा केही कुरा थप्दै जाउँला। आजलाई यति नै, अस्तु।